दर्शकबिन स्वागत छ। यतिखेर राजनीतिक वृत्तमा एउटा विषयले अलिकति कोलाहल मचिएको छ। हुन त धेरै विषयहरू यस्ता आइरहेछन् राजनीतिमा। पछिल्लो समय एसपीपी विषयले पनि निकै विवादित बनेको नेपाली राजनीति। त्योभन्दा अगाडि एउटा सर्वोच्चको जुन आदेश आयो अथवा फैसला आयो निजगढमा विमानस्थल बन्नु हुँदैन भन्ने विषयको आदेश आइसकेपछि राजनीतिक वृत्त निकै नै तातिएको थियो। यतिसम्म कि राजनीतिको बजेट जुन नेपाली राजनीतिमा बजेट आउँदाखेरि अदालतको आदेश विपरीत नै त्यो बजेट आएको थियो। यो विषय निकै नै चर्चा बटुलेको विषय थियो नेपाली राजनीतिमा र नेपाली अर्थतन्त्रमा यसले निकै प्रभाव पार्ने विषय पनि बनेको थियो। यो विषयमा प्रदेश 2 का मुख्यमन्त्री समेत बोलिसक्नु भएको छ। भनिसक्नु भएको छ कि प्रदेश 2 को जुन निजगढ विमानस्थल छ यसलाई सार्ने जस्तो सुकै हत्कण्डा पनि हामी मान्दैनौँ भनेर उहाँले बोलिसक्नु भएको छ। अझ यसलाई नजिकबाट हेर्ने हो भने आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीले विशेषतः निम्त्याएका छौँ निजगढ जुन ठाउँमा विमानस्थल बन्दैछ त्यही नगरपालिकाकै मेयर आज हुनुहुन्छ, नवनिर्वाचित मेयर सुरत पुरी हुनुहुन्छ। त्यसै गरी उहाँकै सहकर्मी सानैदेखि बच्चैदेखिको मित्र हुनुहुन्छ पुण्य गौतम। सबैको चिर परिचित अनुभव दुवैजनालाई एकमुष्ट रूपमा स्वागत छ यहाँलाई। धन्यवाद। तर नेपालमा धेरै ठाउँमा अथवा भनौँ न अहिले सुरुवात यस्तो भएको छ कि स्वतन्त्र उम्मेदवारहरूले मेजर सिटिजहरूमा चाहिँ स्वतन्त्र उम्मेदवारले जितेका छन्। काठमाडौँ, जनकपुर, धरान होइन धनगढी जस्ता ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवारले जितेका छन्। यो चाहिँ एउटा बिजारोपण मात्रै हो। अहिले त्यस जित पश्चात लगत्तै रवि लामिछानेको भनाइ सुन्नु भएको छ होइन। अब म काठमाडौँ क्षेत्र नम्बर 2 बाट चुनाव लड्दैछु, मैले मिडिया छाडेँ अब म भनेर अब फेरि नयाँ एउटा ऐलान गर्नुभएको छ। अब साँच्चै ती विगतका जुन पार्टीहरूले गरेका कामप्रतिको वितृष्णाको रिजल्ट त देखिएकै छ पक्कै पनि। अब नयाँ यस्ता अनुहार आउँदैछ जो जनताको प्रिय बनेका छन्। भोलि साँच्चै यी दलहरूलाई असर पर्ने हो कि भन्ने शङ्का उपशङ्काहरू आउन थालेका छन्। होइन, अब हामी लोकतान्त्रिक व्यवस्थामा छौँ होइन। लोकतान्त्रिक व्यवस्था भनेको चाहिँ दलको मात्रै व्यवस्था पनि होइन, इन्डिभिजुअल्सहरू पनि लड्न पाउने व्यवस्था हो होइन। उहाँहरूको लड्न पाउने स्वतन्त्रतामाथि कसैले कुठाराघात गर्नु मिल्दैन। उहाँहरू लड्न आउनु भएको छ, उहाँहरूलाई स्वागत गर्नुपर्छ र उहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जहाँसम्म दलका प्रतिनिधिहरूले जित्नु भएन, स्वतन्त्रहरूले जित्नुभयो। देशमा 753 पालिका थियो। योभन्दा अगाडि पनि स्वतन्त्र एउटै ठाउँमा नजितेको होइन। तर आज अलि बढी स्वतन्त्रको प्रचार किन भइदियो भन्दाखेरि काठमाडौँको मेन नेपालको पहिलो महानगरमै जिते हुनाले भयो होइन। त्यसपछि धरान जितेको हुनाले, त्यसपछि धनगढी जितेको हुनाले भयो। यो छिटफुट घटना स्वतन्त्र नभएको चाहिँ होइन। हामीलाई लाग्छ पहिले चाहिँ मिडिया बढी पाएको हुनाले जस्तै मान्नु न। यो देशमा चाहिँ तपाईँको चाहिँ विश्वमा योग 5000 वर्ष अगाडिबाट थियो। तर झट्ट अहिले नयाँ पुस्ताले हेऱ्यो भने के हुन्छ भने रामदेवले मिडिया पाएको कारणले गर्दाखेरि योगको सुरुवात गर्ने नै रामदेव हो कि भन्ने लाग्छ। अहिले मेन सिटीमा जितेको हुनाले गर्दाखेरि स्वतन्त्र पहिलोचोटि जिते हो कि जस्तो लाग्यो हामीलाई। स्वतन्त्र पहिला पनि देशभरिमा नजितेको होइन। तर मुटु खाइदिए नि त। एमालेको पकड क्षेत्र भनौँ, 2-2वटा एमालेकै पकड क्षेत्र खाइदिए होइन। त्यसलाई त अन्यथा किन लिनु पर्यो। अब त्यसमा पार्टीले समीक्षा गर्ला, तत्पार्टीहरूले समीक्षा गर्लान् के कारणले गर्दाखेरि मूलधारका राजनीतिक दलहरूको उम्मेदवारहरू हार्नुभयो र स्वतन्त्र व्यक्ति जित्नुभयो भनेर त्यो उहाँहरूको समीक्षाको विषय हो। भनेपछि अब नयाँ पुस्ताले जुन उम्मेदवारी घोषणा गरिरहेका छन्, रमेश खराल जस्ता व्यक्तिहरूले पनि उम्मेदवारी घोषणा गरिरहेका छन्, त्यसलाई सामान्य रूपमा लिनुहुन्छ तपाईँहरूले? सामान्य रूपमा भन्दा पनि कुरा के हो भन्दाखेरि मूलधारको राजनीतिभन्दा फरक ढङ्गले पहिला स्वतन्त्र हुँदै आउने या विभिन्न राजनीतिक दलहरू गठन गर्ने र पछाडि गएर एक ठाउँमा पोहो पर्ने, एउटै डालोमा जाने, यो कल्चर पनि हिजोदेखि एक दुईवटा दलहरूको हामीले नदेखाए होइन। र त्यसकै निरन्तरता पनि हुन सकिँदैन भन्न सकिँदैन होइन। स्वतन्त्र रूपमा पहिला जनताले अमुक कुनै दलको नाम लिइहाल्दाखेरि जनताले भोट नहाल्लान् होइन। त्यो मकसदलाई चाहिँ एकातिर पन्छाएर अहिले स्वतन्त्र रूपमा चाहिँ स्वतन्त्र मतदाताको मन जितेर पछाडि लिएर गएर जस्तै मान्नु नि तपाईँ ज्ञानेन्द्र साई खुब भ्रष्टाचार विरोधी अभियान्ता भनेर भन्नुभयो, फेरि गएर त राप्रपाको डालीमा त छिर्नुभयो। त्यसको निरन्तरता नहोला भन्न पनि सकिँदैन। तर जे भए पनि उहाँहरू जसरी जित्नु भएको छ उहाँहरूलाई बधाई, शुभकामना। राम्रो कामको लागि सबै नेपाली जनताले साथ दिनुहुन्छ। सँगसँगै लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलका प्रतिनिधिहरूले एकाध ठाउँमा काहीँ कमी कमजोरी भयो भनेर सिङ्गो राजनीतिक दलै खराब हो, सिङ्गो प्रतिनिधिहरू नै खराब भए यसो पनि भन्न सकिँदैन। जसले यो देशको चाहिँ परिवर्तनको लागि तपाईँको 7 सालदेखि अहिलेसम्म लड्दै आए
उहाँसँग राजनीतिक लिगेसी छ, घाइते छन्, अपाङ्ग छन्, कयौँको परिवार यो देशको परिवर्तनको लागि उ भएको छ, उहाँहरूसँग कुनै जिम्मेवारी छैन? होइन, एउटा छुट्टै अस्तित्व बनाउँदै आउनुभएका रविजी उहाँ दुधले धोएको देवादिदेव महादेव हो भनेर हामीले ग्यारेन्टी गरेका छैनौँ। उहाँले भने जस्तै हामी रविजीको नेपाली राजनीतिमा इन्ट्रोड्युसिङ हुनुलाई दुई अर्थमा लिन्छौँ। एउटा देशले प्रखर सञ्चारकर्मी गुमायो कि यो चिन्ता पनि गर्नुपर्छ, किनभने हिजो रविन्द्र मिश्र राजनीतिमा आउँदा पनि बिबिसीको एउटा राम्रो सञ्चारकर्मी गुमाएकै हो। अर्को चाहिँ कुरा के छ भने जस्तो उहाँ राजनीतिमा आउनु भनेको कुनै पनि इन्डिभिजुअल स्वतन्त्र व्यक्ति यदि राजनीतिमा आउँछ भने त्यो बहुत स्वागतयोग्य कुरा हुन्छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा उहाँलाई दल बोज्ने अधिकार पनि छ। उहाँ विशुद्ध स्वतन्त्र रूपमा आउने हो कि नेकपा एमालेबाट आउनुहुन्छ कि काङ्ग्रेसबाट आउनुहुन्छ कि नभए थर्ड पार्टी रोज्नुहुन्छ कि नयाँ पार्टी बनाउनुहुन्छ कि थाहा छैन। अब उहाँको गगनसँग अन्तरङ्ग सम्बन्ध हुनाले क्षेत्र नम्बर 4 मा उठ्ने हल्ला चले पनि उहाँले त्यहाँबाट नउठ्ने लगभग पक्का गरेको कुरा सुन्नमा आएको छ। अब क्षेत्र नम्बर 3 मा आउने हो भने चाहिँ पुण्य गौतम पनि तयार छ है। नेकपा एमालेको उम्मेदवारको रूपमा सम्भवतः युवाहरूले यदि मलाई देख्न चाहे भने मेरो र रविजीको आम्ने सामने हुन्छ। द्वन्द्वै गर्नुहुन्छ? अनि द्वन्द्व होइन, प्रतिस्पर्धा। त्यो बहुतै गजब हुनेछ, राजनीतिक द्वन्द्व होइन। त्यसलाई कन्फ्लिक्ट भन्यो भने त्यो अलिकति नेगेटिभिटीमा जान्छ। यसलाई पोलिटिकल राइभलनेस भन्न मिल्छ। जित्ने सम्भावना कतिको छ? होइन, अब जित्ने त यस्तो हो, प्रतिस्पर्धाको मैदानमा आउने हर कसैले जित्ने आकांक्षा राख्छ। प्रतिस्पर्धी हुँदा त जित्दैन भन्नुहुन्छ नि, होइन? मान्नु तपाईँ एकछिनको लागि प्रतिस्पर्धी होइन, मैले उहाँ जित्नुहुन्न भन्दिनँ, म जित्छु मात्रै भन्छु। यदि उठेँ भने म कसले हार्छ कसले जित्छ भन्ने भन्दा पनि मैले जित्ने आत्मविश्वास राख्छु। विजेता उपविजेता कोही हुन्छ, तर परिणाम जे आउँछ त्यसलाई म सहर्ष स्वीकार गर्छु। त्योभन्दा फरक क्षेत्रबाट उठ्नु भयो भने त त्योभन्दा फरक क्षेत्रबाट उठ्दा पनि दलसँगै अब यस्तो हो, उहाँ नेकपा एमालेबाट आउन खोजेको हो कि सम्भवतः नेकपा एमालेबाट आउने सम्भावना कम छ। नेपाली काङ्ग्रेससँग उहाँको सघन वार्ता भएको छ भन्ने सुनिन्छ। राप्रपाको हल्ला उहाँको ससुरा बाजे उद्धव पौडेल अहिले लिङ्गदेनतिर छिरेको हुनाले त्यता हो कि भनेर शङ्का गरे पनि हिजो सेतो पार्टीबाट उहाँ जस्तो चतुर मान्छे र अलिकति अमेरिकनहरूसँग राम्रो सम्बन्ध भएको हुनाले अहिले डेमोक्रेसीमा हुर्किएको हुनाले र अर्को कुरो फेरि उहाँलाई के छ भने उहाँले नेपाली नागरिकता त्याग गर्न अमेरिकी नागरिकता करार गरेको। मलाई यो कुरा भन्दाखेरि तित्राको मुखै बहिरी भने जस्तो लाग्छ। शालिग्राम पुडा सैनिकका कथाहरू पनि आफ्नो ठाउँमा छँदैछ, त्यो आत्महत्या प्रकरण। अब यी धेरै कुराहरू आउँछ, उहाँको आफ्नो निजी लाइफका कुराहरू होला, पोलिटिक्समा यी कुराहरूको पाठ पनि खुल्दै जाला। म यति कामना गर्छु कि ठिक छ रविजी आउनुहोस्, स्वागत योग्य छ, तर प्रतिस्पर्धा चाहिँ व्यापक हुन्छ। जस्तो अहिले निकै नै चर्चाको विषय बनेको यो विषय जुन छ निजगढको विमानस्थल, यो सर्वोच्चले हुँदैन भन्यो, नेपाली राजनीतिले हुन्छ हामी जसरी पनि बनाउँछौँ, यहाँ सर्वोच्चले भनेर कहाँ मान्छौँ र भन्ने विषय छ। नेपाली राजनीति र सर्वोच्चको लडाइँमा निजगढले यसलाई कसरी हेरेको छ, अथवा नवनिर्वाचित प्रतिनिधिले यसलाई कसरी जोड्छ? निजगढले कसरी हेर्ने यो एउटा पाटो भयो। सबभन्दा पहिलो कुरो त के हो भने निजगढ अथवा बारावासीले हामीलाई ठुल्ठुलो प्लेन हेर्न पऱ्यो, यहाँ एयरपोर्ट बनाइदिनुहोस् भनेर त्यो एयरपोर्ट त्यहाँ भएको होइन। हजुर, यो राष्ट्रिय आवश्यकताको विषय पनि हो र राष्ट्रको अर्थतन्त्रको वृद्धिको लागि एउटा गेम चेन्जर राष्ट्रिय गौरवको आयोजना पनि हो। विगत 10वटा सरकारले, जुनसुकै पार्टीको नेतृत्वमा रहेको सरकारले यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा स्वीकार गरी त्यो आयोजनामा निरन्तर बजेट विनियोजन हुँदै आएको छ, एउटा पाटो। अर्को पाटो काठमाडौँको जुन एयरपोर्ट छ यसमा त हामीले धेरै घटना देखि पनि सक्यौँ। यसको विकल्पमा अर्को अन्तर्राष्ट्रिय विमानस्थल नभई हुँदैन भन्ने कुरो यो आम जनतादेखि लिएर राजनीतिक नेतृत्वदेखि लिएर सायद न्यायमूर्तिहरूले पनि महसुस गरेकै विषय हो, होइन? तर त्यो काठमाडौँको विकल्प के हुनसक्छ त भन्दाखेरि विश्वको सहरहरूमा जुन एयरपोर्ट बनिएको छ सहरभन्दा बाहिर, त्यो राजधानीबाट 1 किलो सवा किलोमिटरको दूरीमा बनिएको छ। त्यो निजगढ मात्रै त्यस्तो ठाउँ हो जहाँ राजधानीबाट जुन फास्ट ट्र्याक बन्दै गर्दाखेरि 1.5 घन्टामा काठमाडौँ आइपुगिन्छ। एउटा कुरा त्यो हो। अर्को कुरो तराईको अन्य भूभागभन्दा बारा जिल्ला चाहिँ इन्डियातिर छिरेको छ। त्यो एयरपोर्टले ल्यान्ड गर्दा र प्लेन उड्दाखेरि जुन राउन्डिङ लिनुपर्ने हो त्यो राउन्डिङ पनि आफ्नै देशभित्र हुन्छ र कुनै पाहाडले डिस्टर्ब पनि गर्दैन। सोइल टेस्टदेखि लिएर हरेक चिजले धेरै ठाउँमा अध्ययन गरेर निजगढ छनौट भएको। त्यो बेलाका विज्ञ त्यो सम्बन्धित सबैले निजगढ मात्रै उपयुक्त ठाउँ हो भनेर छनौट गरेर त्यो निर्माण कार्य चाहिँ नेपाल सरकारले सुरु गरेको हो।
त्यस कारणले गर्दाखेरि अहिले जुन विवादको कुरो आएको छ यो चाहिँ अनपेक्षित आउनु नपर्ने विषय हो जस्तो मलाई लाग्छ। नेपालको सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालत र नेपालको कानुन बनाउने ठाउँ र नेपाल सरकार बिचको द्वन्द्व देखियो त्यहाँ क्या। अब जनताले कसलाई पत्याउने, न्यायपालिकाले ठिक गर्यो भन्ने कि सरकारले ठिक गर्यो भन्ने त होइन, संसारमा भएका सबै अदालतका सबै फैसलाहरू सबै फैसला एउटा कुरा हुन्छ। फैसलामा म पनि कानुनको विद्यार्थी भएको हुनाले गर्दाखेरि फैसला गर्नु एउटा पाटो, न्याय पर्नु चाहिँ अर्को पाटो हो। यो फैसलाले नेपाली जनता, देश, राष्ट्र कतै पनि न्याय परेको देखिँदैन। त्यही त जनताले अब सर्वोच्च निकायलाई विश्वास गर्ने, सर्वोच्च अदालतलाई विश्वास गर्ने कि सरकारलाई विश्वास गर्ने, यहाँ यो द्वन्द्वले जनता अन्यलमा भयो क्या। मैले अघि पनि भने फैसला सुनाउनु एउटा पाटो, त्यो फैसलाले न्याय गर्नु अर्को पाटो। न्याय गरेको सहितको फैसला भनेको त्यो सबैले सम्माननीय फैसला हुन्छ, माननीय फैसला हुन्छ, स्वीकार्य फैसला हुन्छ। तर यो फैसलाले जनतालाई पनि न्याय गरेन, देशको अर्थतन्त्रलाई पनि न्याय गरेन, देशको विकासलाई पनि न्याय गरेन, निजगढवासीलाई पनि न्याय गरेन। निजगढ समग्र देशकै कुरो भएपछि निजगढ त देशभित्रै पर्छ, निजगढवासीको मात्रै सवालै होइन यो समग्र देशको आयोजना, देशको राष्ट्रिय गौरवको आयोजना। निजगढ त त्यहाँ नजिकै परेको हुनाले गर्दाखेरि निजगढले चासो लिनु लिनु त एकदम स्वाभाविक हो। यो त समग्र राष्ट्रकै तपाईँको अर्थतन्त्र वृद्धिको लागि गेम चेन्जर आयोजना हो। यो ठाउँ सार्नुपर्छ, अर्को ठाउँ हेर्नु भनेर भन्दैछ। कसरी हुन्छ ठाउँ सार्ने भन्ने कुरा? योभन्दा अगाडि विज्ञहरूले गर्दाखेरि एकैचोटि निजगढ जाने भनेर निजगढवासीले यो आन्दोलन गरेर निजगढ बनाइदियो भने हो र, ठुलो प्लेन हेर्नलाई यहाँ बनाइदियो भने हो र। त्योभन्दा अगाडि त्योसँग सम्बन्धित विज्ञहरूले देशको विभिन्न ठाउँमा अध्ययन गरेर त्यो मात्रै उपयुक्त ठाउँ हो भनेर छनौट गरेर ठाउँ हो नि त त्यो। कति सांसदहरूले बोल्नु भएको छ त, भारतलाई चित्त बुझेन अरे क्या। एयरपोर्ट नेपालको लागि बन्ने हो कि भारतको लागि बन्ने? त्यही त भारतलाई जो सांसदले त्यो बोल्नुभयो सांसदलाई गरेर सोध्नुहोस्, तपाईँ नेपालको सांसद हो कि भारतको सांसद हो भनेर। होइन, अदालतले आदेश दिएको हो नि त, सांसदले होइन। अदालतले आदेश दिएको कुरो मैले अघि नै भने, सबै फैसलाले न्याय पर्दैन। त्यो न्याय नपर्ने मध्येको फैसला यो नेपाली जनताको लागि, नेपाली अर्थतन्त्रको लागि, नेपाली राजनीतिको लागि न्याय नपर्ने फैसला मध्येको एउटा यो फैसला हो। मलाई लाग्छ माननीय न्यायाधीशहरूले यो फैसलामा पुनर्विचार गर्नुहुन्छ। यो फैसलामा पनि अब डिबेट छ, ऊ छ भन्ने कुरो पनि आएको छ, पूर्णपाठ आएको पनि छैन फैसलाको। त्यस कारणले गर्दाखेरि पूर्णपाठ आउँदाखेरि यो फैसला चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा, विकासको पक्षमा आउँछ भन्ने हामीलाई चाहिँ त्यो विश्वास छ। जस्तो यही कुरामा पुण्यजीले पनि लगातार विषय उठान गरिराख्नु भएको छ, निजगढ विमानस्थल बन्नै पर्छ भनेर। लगभग उहाँ पनि तपाईँ पुगेर आउनुभयो, उहाँ पनि केही कार्यक्रमहरू गर्नुभयो। जस्तो अब यहाँहरू त लगभग सँगै पढेको होइन, अब एकजना उहाँले जितिसक्नुभयो, तपाईँ राजनीतिमा निकै अगाडि बढिराख्नु भएको व्यक्तित्व होइन, एउटा शिक्षित वर्ग पनि हुनुहुन्छ। जस्तो यहाँले चाहिँ कसरी हेर्नुभयो त यो चिजलाई, जबकि तपाईँ त्यहीँ पुगेरै यो आन्दोलनको सुरुवात गरिराख्नु भएको छ? पहिला त तपाईँहरू जस्तो प्रबुद्ध साथीलाई धन्यवाद दिन चाहन्छु। इन्डिभिजुअली अहिले मेयरको चेयरमा रहनुभएका सुरत पुरीजी मेरो र हाम्रो साथी हुनुहुन्छ, मभन्दा केही सिनियर क्लासमा पनि, मेरो दिदीको क्लासमेट र आफ्नो क्लासको वा अत्यन्तै मेधावी स्टुडेन्ट, धेरै ट्यालेन्ट स्टुडेन्टमा पढ्नुहुन्थ्यो र उहाँको जहिले पनि अब्बल प्रस्तुति रहन्थ्यो। इमान्दारिता र प्रतिभाको हिसाबले उहाँ मलाई लाग्छ देशभरि निर्वाचित मेयरमध्ये औलामा गन्न सक्ने मेयरको छवि उहाँले बनाउनुहुन्छ। आई थिङ्क सो। बाँकी रह्यो निजगढ एयरपोर्टको सवाल। अब उहाँले अघि भनिहाल्नु, निजगढ एयरपोर्ट भनेको केवल निजगढको मात्रै गौरवको विषय होइन, यो राष्ट्रिय महत्त्वको अन्तर्राष्ट्रिय गौरवको विषय हो। अन्तर्राष्ट्रिय यस मामिलामा कि दक्षिण एसियाको सबैभन्दा उत्कृष्ट एयरपोर्टको रूपमा निजगढ एयरपोर्ट बन्छ भन्ने औडाले गर्दा भारतले, मोदी सरकारले कन्स्पिरेसी गर्दा उहाँलाई चेयरमा बस्दा धेरै कुराहरू भन्न जटिलता होला। म त आउट अफ चेयर छु, त्यसकारण मैले भन्ने मेरो लिबर्टीलाई मैले प्रयोग गर्छु। तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, मुम्बई र बिहारमा दुईवटा सुविधा सम्पन्न एयरपोर्ट, एउटा 17,000 करोडमा भन्दैछ र अर्को 28,000 करोड, दुईवटा एयरपोर्ट भारतले बनाउँदैछ। तर फिजिबिलिटी स्टडी गर्दा हरेक हिसाबले, भलै खर्चको हिसाबले हामी अलि इकोनोमाइज गरौँला, तर नेपालको एयरपोर्ट उत्कृष्ट हुन्छ भनेर अन्तर्राष्ट्रिय विज्ञहरूले पनि भनिरहेका छन्। तपाईँले वीरेन्द्र बहादुर देउजाको पनि इन्टरभ्यू सुन्नुभयो, अथवा हाम्रो सूर्यराज आचार्यज्यूको पनि सुन्नुभएको छ। एक्सपर्टहरूको विषय
उहाँहरूले आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्नुभएको छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, जसले जसरी बुझे पनि हुन्छ। सोझा साझा नेपालीहरूलाई अब काठमाडौँमा एयरपोर्ट छ, ऋणै ऋण थपेर फेरि भैरवामा पनि बन्दैछ, अनि त्यसपछि उता पोखरामा पनि बन्दैछ। निजगढमा किन चाहियो? तपाईँले निजगढ सम्बन्धी कुनै पोस्ट हाल्नु हो भने केही न केही कमेन्ट त्यस्तो आइहाल्छ। म उहाँहरूलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने टिआईमा ल्यान्ड गर्न नसक्ने अहिले अन्तर्राष्ट्रिय स्तरका विमान कुनै पनि हालतमा क्षेत्रीय विमानस्थलमा ल्यान्ड गर्न सक्दैन। जस्तो इमिरेट एयर्सको भनौँ अथवा बोइङ भनौँ, एयरबसहरू, त्यसको त्यो 2 तले विमान जो कार्गोयुक्त हुन्छ, तिनीहरूको लागि वान एन्ड ओन्ली अल्टरनेटिभ बिना कुनै विकल्प निर्विकल्प एयरपोर्ट भनेको निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट, जुन कुरा आजदेखि होइन, यो 2053 सालदेखि नै फिजिबिलिटी स्टडी गरेर त्यसपछिका प्रत्येक सरकारहरूले कुनै न कुनै रूपमा चासो र सरकार व्यक्त गर्दै त्यो बनाउनुपर्छ भनेर अगाडि बढाएको एउटा मेगा प्रोजेक्ट, नेसनल फ्लाइट प्रोजेक्ट हो। र तपाईँलाई अर्को कुरा पनि मैले के भनौँ भने अब यदि निजगढमा एयरपोर्ट बनेन भने विदिन 10 इयर्स तपाईँलाई म रिसर्चसहित बताउन सक्छु, तपाईँलाई लिङ्कहरू पनि पठाइदिउँला। 10 वर्षपछि नेपालको एयरलाइन्स भारतको मुठ्ठीमा हुनेछ र भारतले जे भन्छ हामी न्युरिमुन्टी न तरिकाले लम्पसार परेर हामी दासानुदास हनुमान दास चरण दास भएर उसलाई प्रभु मानेर उसका सबै आदेशहरू तामेल गर्नुपर्ने एउटा सेटेलाइट स्टेटको स्ट्याटसमा गिर्नेछौँ, पतन हुनेछ। त्यस कारणले म यो टुङ्गाइदिइहालेँ। त्यस कारणले गर्दाखेरि निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको विकासको लाइफलाइन हो। जसरी अहिले निजगढ काठमाडौँ फास्ट ट्र्याकको काम धेरै अगाडि बढिसकेको छ र भारतीय दलालहरूले, खास गरी पश्चिमा दलालहरूले यो एयरपोर्ट कुनै पनि हालतमा बन्नु हुँदैन, नेपाल विकसित हुनु हुँदैन, नेपाल समृद्ध हुनु हुँदैन भनेर यो ढङ्गले चलखेल गरेका छन्। जस्तो मेयर साहब, पछिल्लो समय एयरपोर्ट विवाद आफ्नो ठाउँमा छ। धेरै वर्षदेखिको योजना, धेरै सबै राजनीतिक दलहरूको योजनाका साथ बन्न लागेको त्यो अन्तर्राष्ट्रिय विमानस्थल जहाँ त्यसैसँग आधारित भएर चाहिँ फास्ट ट्र्याक बन्दैछ काठमाडौँ, यो भनेको दूरगामी योजना हो नि। यस्तो दूरगामी योजना, नेपाल सरकारको दूरगामी योजनालाई त अदालतको एउटा सामान्य फैसलाले परिवर्तन गरिदिन सक्छ भने नेपाली राजनीतिको महत्त्व त नेपालमा खासै रहन्छ नि भन्नेतिर पनि जाला नि होइन। यो सवालमा चाहिँ के हो भने हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतान्त्रिक व्यवस्थामा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको आफ्नो भूमिका हुन्छ। व्यवस्थापिकाले कानुन बनाउँछ होइन, कार्यपालिकाले त्यो कानुन अनुसार देशलाई सञ्चालन गर्छ र कानुन अनुसार सञ्चालन भएको छ कि छैन भनेर हेर्ने काम चाहिँ न्यायपालिकाले गर्छ। अब यो फैसलाले के देखिन्छ भन्दाखेरि कार्यपालिकाकै अधिकार क्षेत्रमाथि न्यायपालिकाले हस्तक्षेप गरेको हो कि भन्ने देख्छु म चाहिँ। किनभने कहाँ के कार्यक्रम गर्ने नगर्ने भन्ने कुरा चाहिँ कार्यपालिकाको कुरा हो, तर त्यो कार्यक्रमले के असर पार्छ, त्यो योजनाले के असर पार्छ, त्यो असर कम गर्नको लागि सरकारसँग योजना के छ, कार्ययोजना के छ, या आयोजनासँग कार्ययोजना के छ। उहाँहरूको अहिले तर्क के छ भने जङ्गल काटिन्छ होइन, त्यसले बायोडाइभर्सिटीमा असर पर्छ र वातावरणमा धेरै खालको प्रतिकूल असर पर्छ भन्ने छ। त संसारमा मलाई न्यायमूर्तिहरूलाई मलाई सुन्न मन लाग्छ, संसारमा जति पनि सहरहरू बसेका छन्, जति पनि एयरपोर्टहरू बनेका छन्, जति पनि रोडहरू बनेका छन्, प्राकृतिक रूपमा त्यो रोड बनाउनको लागि भनेर छुट्याइदिएको थियो, त्यहाँ जङ्गल थिएन। हाइटेन्सन लाइन जति पनि गएको छ त्यहाँ जङ्गल थिएन। काठमाडौँ सहरदेखि विश्वका सबै सहरमा प्राकृतिक रूपमा यो सहर बनाउने ठाउँ, यो चाहिँ जङ्गल भनेर प्रकृतिले छुट्याएको थियो, थिएन नि। विश्वका जति पनि विकसित सहरहरूदेखि लिएर सबै ठाउँ त्यहाँ त कि जङ्गल थियो कि मरुभूमि थियो कि पानी थियो। भनेपछि जङ्गल काटेर जुन खालको क्षति हुन्छ सरकारसँग माग्नु पर्यो उहाँहरूले कि यसले पार्ने प्रतिकूल जुन असर छ त्यो असरलाई भरपाई गर्नको लागि तपाईँसँग कार्ययोजना के छ भनेर सरकारसँग माग्नु पर्यो, आयोजनासँग माग्नु पर्यो। अनि त्यहाँ एउटा बस्ती छ टाङ्गिया बस्ती भन्ने, त्यो बस्तीको व्यवस्थापन गर्ने कार्ययोजना के छ भनेर माग्नु पर्यो। यो आयोजना नगर भन्ने होइन, यो आयोजनाले पार्ने असरको बारेमा त्यसको क्षतिपूर्ति गर्ने ठाउँ कहाँ छ भनेर मलाई सोध्न मन लाग्छ। त्यो तपाईँको वातावरणविदहरूसँग देशमा जति पनि खोला नालाहरू छन् त्यो खोला नालाले छोडेको नदी उकास जग्गा मात्रै हेर्ने हो भने त्यस्ता एयरपोर्ट 50औँ एयरपोर्ट बन्ने जग्गा चाहिँ छोडेको छ। त्यहाँ रुख रोप्नको लागि त उहाँहरूले कहिले भन्नु भएन। वर्षेनी बाढीले त्यत्रा जङ्गलहरू लगिरहेछन्, त्यो जोगाउनको लागि त कहिले भन्नु भएन। त आज 12मा एउटा एयरपोर्ट बन्ने कुरोमा त्यो संसारको हामी त कति लगभग 40% जङ्गल छ नेपालमा, अनि त्यहाँ जसरी प्रचार गरिएको छ त्यति रुख छ भनेर रुख होइन, त्यहाँ बिरुवा, पोथ्रा, लाथ्रा, पोल आदि इत्यादि गरेर त्यसलाई एकदमै ह्युज परिणाम देखाइएर त्यति नै रुख काट्नुपर्छ भनेर चाहिँ उ गरिएको छ। त्यस्तो पनि होइन। त्यहाँ सुरुमा चाहिँ उ गर्नको लागि यहाँले जित्नुभयो निजगढ नगरपालिका, यहाँलाई बधाई छ। धन्यवाद।
हस् यहाँलाई धेरै थ्याङ्क यू सो मच